हेलो साथीहरू नमस्कार, तपाईँहरूलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानलमा सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू तपाईँहरूलाई छिटोभन्दा छिटो सजिलै नोटिफिकेसन मार्फत आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त हुनेछ। साथीहरू, योभन्दा अघि मैले असाईको विभिन्न परीक्षाहरूमा सोधेका पुराना क्वेसनहरू केही सल्भ गरेर अपलोड गरिसकेको छु भने केही प्रश्नहरू मात्र अपलोड गरेको छु। आज मैले प्रहरी निरीक्षक अर्थात् पुलिस इन्सपेक्टर नेपाल प्रहरी को जनपद समूहतर्फको प्रहरी निरीक्षकलाई पुरानो क्वेसन सोधेको जिकेबाट मैले आज त्यसको प्रश्न र उत्तरहरू लिएर आएको छु। कृपया आजको विषयवस्तु कस्तो लाग्छ त्यही अनुसार प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र भिडियो मन पऱ्यो भने साथीहरूमाझ सेयर पनि गर्नुहोला। यो विशेष त हामीलाई लोकसेवाले जिके र आइक्यू भन्ने यो पत्र चाहिँ हामीलाई विशेष त ल्याउन दिँदैन घरमा, तैपनि जसोतसो मैले प्रश्नहरू सङ्कलन गरेको छु कता कताबाट। केही प्रश्नहरू त्रुटि होला, त्यही अनुसार तपाईँहरूले यदि तपाईँहरूलाई थाहा छ भने कृपया कमेन्टमा बताउन सक्नुहुनेछ। सम्भवतः मैले यो 25 प्रश्नहरू त्यही इन्सपेक्टरको एनएओ क्वेसन आएको सम्भवतः त्रुटि छैन होला जहाँसम्म लाग्छ मलाई, होइन। अब विशेष त अब ठ्याक्कै यही नै नसोध्ला, अब तपाईँहरू तयारी गर्ने साथीहरूलाई पनि यस्तै यस्तै खाले अब कस्तो सोध्छ त भनेर हामीले स्याम्पल हेर्ने हो। अडिट टु एनए त अब अर्को वर्ष नसोध्ला, होइन। कस्तो खाले अब क्वेसनको लेभल हेर्नुपर्छ हामीले जहिले पनि, कुन लेभल कस्तो खाले सोध्छ त भनेर थाहा पाउनलाई एउटा स्याम्पल रहेको छ। गत वर्ष 2077 मङ्सिरतिर प्रहरी निरीक्षकलाई सोधेका प्रश्नहरू रहेका छन्। कृपया आजको विषयवस्तुतिर लागौँ। पहिलो प्रश्न रहेको छ एक नम्बरमा, म्याग्ना कार्टा कहिले जारी भएको थियो? सन् 1215 जुन 15 म्याग्ना कार्टा जारी भएको थियो। त्यसै गरी दुई नम्बरमा रहेको छ, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? चार्ल्स ब्याबेज। चार्ल्स ब्याबेजलाई कम्प्युटरका पिता भनेर चिनिन्छ। तिन नम्बरमा रहेको छ, नेपालमा हालसम्म प्लान होलिडे योजनाविहीन वर्ष, प्लान होलिडे योजनाविहीन वर्ष कति रहेका छन् भनेको छ। तिनवटा रहेका छन्, 2018-19 र 2047, त्यसै गरी 48-49 रहेका छन्। त्यसै गरी चौथो नम्बर रहेको छ, चार नम्बरमा रहेको छ, विश्वमा सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश कुन हो भनेको छ। यसमा अप्सनहरू थियो थुप्रै, यसमा चिन रहेको छ, 14 रहेका छन् जुन चाहिँ। त्यसै गरी सात नम्बरमा रहेको छ, मरुभूमि नभएको महादेश कुन हो, यो सही उत्तर युरोप रहेको छ। छ नम्बरमा रहेको छ, नेपालको संविधान 2072 अनुसार प्रतिनिधि सभा समानुपातिकतर्फ कति सदस्य सङ्ख्या रहने व्यवस्था छ, 110 रहेको छ। 110। त्यसै गरी अर्को रहेको छ, सात नम्बरमा रहेको छ, सात नम्बरमा रहेको छ, नेपाल प्रहरीमा राजपत्राङ्कित प्रथम श्रेणीमा श्रेणी अन्तर्गत कति पद रहेका छन् भनेको छ। प्रथम श्रेणीमा 2 रहेका छन्, जुन चाहिँ प्रहरी वरिष्ठ उपरीक्षक र प्रहरी नायक महानिरीक्षक। त्यसै गरी आठौँ प्रश्न रहेको छ, आठ नम्बरमा सोधेको छ, नेपाल प्रहरीमा प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीको दर्जनी चिन्ह कुन हो। हामीलाई असैमा चाहिँ डिएसपीको सोधेको थियो भने, प्रहरी नायक उपरीक्षकको सोधेको थियो भने, यसमा प्रहरी वरिष्ठ उपरीक्षकको सोधेको रहेछ। यसमा चाहिँ एसएसपीको चाहिँ खुकुरी, डन्डा, क्रस र तिन तारा हुने गर्दछ, सही उत्तर। त्यसै गरी आठ नौ नम्बरमा रहेको छ, तलका मध्ये कुन उपमहानगरपालिका क्षेत्रफलमा सबैभन्दा सानो छ भनेको छ। यसमा दिएको अनुसारमा अब यसमा बुटोल, इटहरी, हेटौडा, घोराई दिएको छ। अब यस अन्तर्गत हामीले चारवटामा कम्पेयर गर्नुपर्ने हुन्छ। यस अनुसार इटहरी रहेको छ, जुन चाहिँ 33.78 किलोमिटर रहेको छ, किलोमिटर स्क्वायर रहेको छ, अर्थात् हामीले उत्तर इटहरी मात्र रहेको छ यसमा। त्यसै गरी दस नम्बरमा रहेको छ, विक्रमसम्मत 2076 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो, यो शान्ति ठटाल रहेका छन्, जुन चाहिँ गीत सङ्गीत क्षेत्रमा उपन्यास अन्यमा क्षेत्रमा अन्यमा विशिष्ट योगदान पुर्याए बाबत भनेको छ।
उन्नयनमा। त्यसै गरी अर्को 11 नम्बरमा रहेको छ, हालै चिनले निर्माण गरेको मानव निर्मित आर्टिफिसियल इन्टेलिजेन्स एआई रोबोटको नाम के हो। योभन्दा पहिला नेपाल प्रहरीको सहायक निरीक्षक अर्थात् असैलाई एआईको पुरा रूप सोधेको थियो भने यसमा चाहिँ चाइनाले बनाएको रोबोटको नाम सोधेको रहेछ। अब यसमा उत्तर रहेको छ जिन जावमिङ रहेको छ, जिन जावमिङ रहेको छ। यसमा बनाउने व्यक्ति रहेको छ जिन हो एन्ड टिथ टिज फर्म सोगो इन्च कहिले भने मार्च 4, 2019। साथीहरू यो चाइनिज नाममा प्रनाउन्सिएसन तपाईँहरूले आफै गर्नुहोला। त्यसै गरी 12 नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय लागु औषध सम्बन्धी आयोगले युएनसिएनडीले गाजालाई हानिकारक लागु औषधको सूचीबाट हटाउनका लागि सन् 2020 डिसेम्बर 2 सम्पन्न कन्भेन्सन अन नार्कोटिक ड्रग्सको चौथो सम्मेलनमा कति राष्ट्रले हटाउने पक्षमा मतदान गरेका थिए। 27 राष्ट्र रहेका छन्, सहभागी राष्ट्र 73 थिए भने 27 राष्ट्रले हटाउनेमा मतदान गरेका थिए। नेपाल पनि पक्षमा मतदान र एक राष्ट्र अनुपस्थित थियो। त्यसै गरी 13 नम्बरमा रहेको छ, सन् 2021 हुने आसियान राष्ट्रहरूको 38 सम्मेलनमा कुन राष्ट्रले अध्यक्षता गर्दैछ चाहिँ बुनाइरहेको छ। बुनाई सन् 2021 बुनाईको बन्दारसेरी बेगावान भन्ने ठाउँमा हुने गरी तय गरिएको अप्रिल 1, 2021 मार्च 31 2021 भनेको छ यो। त्यसै गरी नोट अब सन् 2020 जुन 26 भियतनाममा सम्पन्न 37 सम्मेलनबाट पारित गरेको भनेको छ। यसमा 37 सम्मेलन भियतनाममा भएको थियो जुन 26 2020। तपाईँहरूले एक्स्ट्रा जान्ने भनेर तर नत्र यति लामो प्रश्न सोधेको चाहिँ अब तपाईँहरूले यो पनि जान्दा आवश्यकता हुन्छ। अर्को पत्र यस्तो पनि सोध्न सक्छ। 14 नम्बरमा रहेको छ, बेटर नो रुल देन क्रुएल रुल, यो भनाइ कसको? यसो 17 नम्बरमा रहेको छ, भोट र नेपाल बिचको सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? देवदत्त थापा, विक्रम सम्वत 1846 भएको थियो जुन चाहिँ। कहिले भएको थियो भनेर अर्को पटक सोध्न सक्छ, 1846 भएको थियो, देवदत्तले हस्ताक्षर गरेका थिए। 16 नम्बरमा रहेको छ, यलम्बरले कुन राजालाई हटाएर किराँत शासन सुरु गरेका थिए? भुवन सिंह। 17 नम्बरमा रहेको छ, वातावरण सम्बन्धी संरक्षण अवधारणा कुन योजनादेखि सुरुवात भएको हो? यो 6 योजना। 18 नम्बरमा रहेको छ, नेपालको पहिलो भू उपग्रह निर्माणमा सहभागी नेपाली को थिए? आभास मास्केर हरिराम श्रेष्ठ थिए। त्यसै गरी 19 नम्बरमा रहेको छ, इटाली एकीकरण हुनु पूर्व कति राष्ट्र थिए? यसमा इटाली एकीकरण हुनु पूर्व 9 राष्ट्र थिए। त्यसै गरी 20 नम्बरमा रहेको छ, देहायका मध्ये सही उत्तर छनौट गर्नुहोस् भनेको छ। यसमा अब कमा रहेको छ, न्यानो समशीतोष्ण हावापानी 1727 मिटरको उचाइमा पाउन सकिन्छ, यो पनि सही हो। खमा रहेको छ, न्यानो समशीतोष्ण हावापानी यसरी यो खमा रहेको छ, गैँडवा ताल कपिलवस्तु जिल्लामा पर्दछ, यो गलत। चोयु हिमाल कुम्भकर्ण हिमश्रृङ्खलामा पर्दछ, यो पनि गलत। समुद्र सतहबाट नेपालको दूरी 1227 किलोमिटर छ, यो पनि गलत रहेको छ। यसमा सही एउटा रहेको छ।
क को सही आन्सर रहेको छ। त्यसै गरी एक्काइस नम्बरमा रहेको छ कमर्सियल। कमर्सियल वायरलेस टेलिफोनको सुरुवात कहिलेदेखि भएको थियो? सन् 1886 बाट। 22 नम्बरमा रहेको छ संवैधानिक परिषदमा देहायका मध्ये कुन हुँदैन? राष्ट्रिय सभाको उपाध्यक्ष। यसमा अरू पनि थुप्रै अप्सन थियो। त्यसै गरी 23 नम्बरमा रहेको छ जोडा मिलाउनुहोस् भनेको छ। यसमा सही उत्तर मात्र छ यसमा सतार स्वर राय। त्यसै गरी राई रहेको छ चण्डी। राजवंशी रहेको छ सिरुवा। नेवार रहेको छ कुमारी फस्टी। 24 नम्बरमा रहेको छ देहायका मध्ये कुन सही छ भनेको छ यसमा अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नेतृत्व ग्रेगरी वासिङटनले गरेका थिए। यो गलत। वेस्टफल्ला ट्रेटीद्वारा अमेरिका स्वतन्त्र सङ्ग्राम भएको थियो। यो गलत। सार्क सम्बन्धित देहायका मध्ये कुन गलत छ भनेको छ यसमा देहायका मध्ये कुन सही छ भनेको छ है यसमा कुन सही छ भनेको छ यिन दुईवटा गलत थियो भने अर्को चाहिँ सही थियो दुईवटा। यसमा एन्सरमा क र ख यसरी मिलाएर दिएको थियो। जस्तो क र ख गरेर अनि ग र घ गरेर दिएको थियो। त्यसै गरी 25 नम्बरमा रहेको छ सार्क सम्बन्धी देहायका मध्ये कुन गलत छ भनेको छ यसमा धारा 5 मा स्थायी समिति सम्बन्धित व्यवस्था छ। सार्कका प्रवर्तक जिआर रहमान हुन्। सीमा रहेको छ 18 सार्क शिखर सम्मेलन सन् 2014 सेप्टेम्बरमा भएको थियो। यो गलत। 18 सार्क शिखर सम्मेलन 36 बुधे घोषणा पत्र जारी गरिएको थियो। यसमा गलत एउटा मात्र छ। सीको एन्सर सही एन्सर रहेको छ। साथीहरू यो प्रनिरीक्षक अर्थात् नेपाल पुलिसको इन्सपेक्टरलाई सोधेको जिकेको प्रश्न उत्तर रहेको थियो। अब तपाईँहरूले सोध्ने मोडल यस्तै यस्तै हो। अब यस्तै नसोध्ला। अब सिलेबस पनि तपाईँहरूले तयारी गर्ने साथीहरूले हेरिसक्नु भएको छ होला। यदि छैन भने कृपया मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा लिङ्क दिनेछु प्रहरी इन्सपेक्टरको सिलेबस। तपाईँहरूले तयारी गरिदिनुहुन्छ भने पहिलो कुरो सिलेबस हेरेर तयारी गर्नुहोला। यसमा तपाईँहरूलाई कस्तो लाग्यो, क्वेसन कस्तो लेभलबाट सोध्छ भनेर तपाईँहरूलाई एउटा जानकारी थियो र हामीले पुराना क्वेसनहरू केही यसमा अब पेपरहरू यो आइक्यू र जिकेमा चाहिँ लिन मिल्दैन घरमा लोकसेवाले दिँदैन त्यो अनुमति हुँदैन। त्यही भएर प्रश्न यसरी टाइप गर्नु परेको हो। यस्तो गर्दाखेरि केही त्रुटिहरू हुनसक्छ। त्यसमा तपाईँहरूले केही भएको छ भने कमेन्टमा बताउन सक्नुहुन्छ। भन्दै आजको विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार। जय नेपाल।